जुन हामी आज ज्याकेट जुन हेरिरहेका छौँ यो चाहिँ एउटा पेजको उदाहरण हो। पेजमा के हुन्छ, यहाँ बिचमा एउटा सिलिन्डर हुन्छ यसरी कोरो है, र त्यही सिलिन्डरमा यो जुन देखिरहेको छ उभिएको भागहरू, त्यो उभिएको भागहरू बनाइएको हुन्छ जसलाई पेड भनेर भनिन्छ। यो जुन उभिएको भागहरू देखिरहेको छ त्यो त पेड। यो जुन थ्रेड र थ्रेडको बिचमा जुन दुरी छ नि, एउटा थ्रेड र अर्को थ्रेडको बिचको दुरी, यसलाई के भनिन्छ? पिच। थ्रेड र थ्रेडको बिचमा दुरी जुन छ त्यसलाई पिच भन्छ। ठिक छ, यहाँ के गरिएको छ, एउटा सड्के सतह बनाइएको छ। हेर त, यो जति पनि थ्रेडहरू छ त्यो सड्के सतहमा छ, यानि त्यो कसरी बनाइएको छ त थ्रेडहरू यसरी यसरी नै गएको छ माथितिर, यसरी स्प्रिङ जस्तो स्पाइरली स्लोपी बनेको छ, यानि यो पनि एउटा सड्के सतह पनि हो, इन्क्लाइन्ड प्लेन पनि हो है। अब जब हामी अब यो ज्याक स्लिपको प्रयोग कहाँ गर्छौँ त, गाडीहरू छर्नको लागि, एउटा सामान्य मान्छेले ठुल्ठुलो गाडी उठाइरहेको हुन्छ यसको जुन टु पाई आरको मान छ, कसरी
No, no, no.